नमस्कार दर्शकबिन, म चाहिँ सपना आरसी। म चाहिँ अहिले यो प्रकृतिले बनाएको सुन्दर धम्कामाथि चाहिँ कठिन यात्रा गरेर माथि पुगेर यहाँको रमणीय ठाउँ तपाईहरुलाई देखाइरहेको छु। भिडियोमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नुहोला। मेरो फेसबुकलाई फलो गर्नुहोला। यता रहेको छ एकदम घना सुन्दर एउटा सल्लाको घारी छ। यहाँ एकदमै माथि धम्कामा आइसकेपछि उता तामाचुली देखिन्छ। उता रहेको छ पिकमा तामाचुली देखिन्छ। मैले मेरो आँटेमा हेर्नुस् पछाडि तामाचुली रहेको छ यो चाहिँ। अनि यहाँबाट गाउँहरू पनि देखिन्छ, तामाचुली मात्रै नदेखिएर एकदम वरपरको सबैतिरको गाउँहरू पनि यहाँबाट भ्यू गर्न सक्नुहुन्छ तपाईहरुले। अनि यहाँको खास चीज भनेको यहाँ एकदम आयो भने टावर फिल हुन्छ है। एकदम सुन्दर सुन्दर हाइट फिल हुन्छ। म चाहिँ एकदम यता आएर चाहिँ यहाँ एकदम फ्रेस भएको छु, खुसी भएको छु है। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। अनि यहाँनिर आएपछि एकदम आउनको लागि एकदम गाह्रो भए पनि तर यहाँ माथि आइसकेपछि एकदम फ्रेस फिल हुँदो रहेछ। यो प्रकृतिले बनाएको धम्का जुन सबैभन्दा अरू खोला नालाहरू भन्दा पनि यो माथि हाइटमा रहेको हुन्छ। यो धम्का चाहिँ सल्लाले बनेको छ। यति धेरै माथि आइरहेको छु म चढेर, गाह्रो गाह्रो ठाउँबाट धौधौ गरेर माथि आएर भिडियो बनाएको छु गाइज है। यहाँबाट जताततै देखिन्छ सिस्ने हिमाल लगायत पनि देखिन्छ। अहिले भर्खरै तपाईलाई देखाउँदै गर्नेछु म। अहिले चाहिँ मैले तपाईलाई भने कि यो मेरो पछाडिमा रहेको चाहिँ भोटेचुली रहेको छ। उता माथि पिकमा रहेको भोटेचुली जुन अहिले निर्माण भइरहेको छ। पर्यटन कति 2072 सालमा बनाएको छ। धेरै पर्यटकहरू आन्तरिक बाह्य आइरहेको पाइन्छ तर त्यति होमिएर आएको पाइन्न। अनि यो धम्काबाट चाहिँ यता त्यता सर्वत्र चिजहरू देखिन्छ। अनि हिमाल पनि देखिन्छ तर अहिले कुहिरो र हल्का उसु लागेको हुनाले चाहिँ हिमाल देखाउन सकिरहेको छैन। यहाँ आएर चाहिँ बस्न पनि सक्नुहुन्छ। एकदमै यहाँ रमाइलो साथीभाइ आएर जमघट भएर बस्न पनि सक्नुहुन्छ। तर तलबाट आउँदा चाहिँ केयरफुल भएर आउनु होला। एकदम माथि हाइटमा छ। रक भन्दा नि ठुलो तरिकाले चढेर आउनुपर्छ यहाँ आउनको लागि चाहिँ। तर यहाँ आइसकेपछि चाहिँ एकदम जताततै देखिन्छ। अब टावर बनाउनै पर्दैन, यहाँ प्रकृतिले आफै टावर बनाएको छ। जताततै देख्न सक्नुहुन्छ। तलतिर चाहिँ सल्लाघारी, डेन्जर सल्लाघारी, त्यहाँबाट म चढेर आएको एकदम धौधौ गरेर। हेर्नुस् गाइस तल, बाफरे कति तलदेखि माथि आएको छु है। तर यहाँबाट लड्यो भने चाहिँ मान्छेहरू तल पुगिन्छ। सिधै तल पुग्यो भने चाहिँ एउटा केही पनि भेटिन्न हजुर। मान्छे सिधै मर्छ। तर केयरफुल भएर आउनुपर्छ तपाईहरुले है। यो डेन्जर ठाउँ हुनलाई त तर रमाइलो पनि छ है। रमाइलो एकदम घुम्नको लागि, प्रकृतिलाई माया गर्नको लागि डेन्जर पनि भोग्नुपर्छ है। उता तामाचुली रहेको छ, यहाँबाट पनि देखिन्छ। यहाँ तलतिर चाहिँ एकदम डरलाग्दो ठाउँ छ है गाइस। तलतिर म डर लाग्छ, म त्यहाँतिर चाहिँ नहेरौँ भनेको। यहाँ चाहिँ मान्छेहरू पहिला गाड्थे गरे। अस्ति भर्खर पनि एकजना गाउँमा मरेको मैला गाड्नु भएको छ अरे। अनि म तपाईलाई देखाउँछु है गाइस। म डराउन तर हेर्नुस् म तपाईलाई देखाउन गइरहेको छु। अब नजाऊ यता आऊ भनिरहनु भएको छ साथीहरूले। तर म चाहिँ डराउन नि, किन डराउने नि। हेर्नुस् गाइस, हेर्नुस् यसरी मान्छे त्यहाँ गाडेको छ, झन्डा नि गाडेको छ गाइस। यहाँ आयो भने डर पनि हुन्छ है फेरि। रमाइलो सँगसँगै डर पनि छ यहाँनिर फेरि। अब यस्तै हो गाइस। म चाहिँ डराएको छैन। अब डर नमान्ने भएर नै यो धम्का चढेर माथि आइयो गाइस। अब डराएर के गर्ने हो र? डराएर केही पनि हुन्न। डर भन्ने कुरा भित्र नै हुन्छ, हामीभित्र। तर प्रकृतिलाई चाहिँ माया गर्नुपर्छ। यति हाइटमा आएर हेर्न पाएको छौँ। अब यत्रतत्र गाउँहरू पनि छ तर विकास बिस्तारै भइरहेको छ। रोडहरू सडक जोडिरहेको छ यो ठाउँमा आउनको लागि। तर अहिले चाहिँ तपाईहरुलाई रफ रोड भएर नै आउनुपर्छ गाइस। अनि आयो भने चाहिँ यहाँ एकदम रमाइलो हुन्छ। हरेक कुराहरूको पर्यटकीय स्थल, धार्मिक स्थल, सिस्ने हिमाल लगायत सम्पूर्ण कुराहरू यहाँबाट देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ अलि भ्यू चाहिँ मैले पक्र्न सकेन। थोरै भए पनि तपाईलाई सिस्ने हिमाल कतातिर पर्छ भनेको यतातिर पर्छ, यो दिशातिर सिस्ने हिमाल पर्छ। अहिले चाहिँ हुस्सु लागेको हुनाले चाहिँ प्रष्ट रूपमा देखिएको छैन। यहाँबाट प्रष्ट पनि देख्न सक्नुहुन्छ। पानी पर्यो भने, दिउँसोमा आयो भने चाहिँ एकदम रमाइलो दृश्य देखिन्छ है। हिमालको पंक्तिहरू लहरै देखिन्छ। यताबाट विभिन्न धार्मिक स्थल, पर्यटकीय स्थल, हिमालयजहरू देखिन्छ गाइस।
आउनु होला, केही पनि डर नमान्नु होला। यो मैले चाहिँ हल्का डराएको जस्तो महसुस गरेको, तर यहाँबाट केही पनि डर हुन्न। तर यहाँ अक्सिजन फ्रेस हावा पाउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो फेसबुकमा फलो गर्नु होला, लाइक कमेन्ट एन्ड सेयर गर्नु होला। सपनाहरूका युट्युब च्यानलमा गएर सब्सक्राइब सेयर लाइक गरिदिनु होला। थ्याङ्क यू, बाई बाई। म फेरि यस्तै भिडियो ल्याउनेछु सपना आरसी। बाई बाई, ह्याभ अ गुड डे।